हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज चाहिँ म साँझ साँझबाट ब्लग स्टार्ट गर्दैछु, किनभने अहिले चाहिँ आज चाहिँ दिनभरि चाहिँ यतिकै नै भयो र अहिले चाहिँ हाम्रो घरमा अलिकति वातावरण ठिक छ, बिरामीबाट अलिकति उठेको अवस्था होइन। अनि मलाई चाहिँ आज के भएको थियो भने बिहान नुहाएपछि एक दुई घन्टा खानासाना खाइमे त उतै ठिकै थियो, त्यसपछि फेरि एक्कासी हल्का मच्छरले टोएको जस्तो भयो। अनि यसो चिलाउँदा चिलाउँदै हुँदा हुँदै हातमा खुट्टामा यसरी यसरी खुट्टाहरू लेग्सहरू जताततै यसरी घाँटीमा पुरा चिलाउनु थाल्यो के। अनि मच्छरले टोएको हो कि भन्थाने एकछिन त, अनि एकदम चिलाएको चिलाइ चिलाएको चिलाइ भयो। अनि फेरि नुहाएँ मैले, नुहाएर अनि त्यसपछि पुरै त्यो स्किन मलमहरू लगाएँ, त्यो लगाएर एकछिन रेस्ट गरेपछि बल्ल अलिअलि कम भएको छ, अनि मैले ब्लग स्टार्ट गर्दैछु। नत्र म आज स्थितिमै थिइनँ, किनभने अब आज चाहिँ हामीले च्यालेन्ज भन्दा पनि एउटा गेम भिडियो पनि बनाउने है भनेर भनिरहेको थिएँ। मैले त्यस्तो भएपछि मैले वास्तै गरिनँ, फेरि मैले नतातेसम्म यो घरमा केही पनि हुँदैन, मैले नै अगाडि बढेर ल अब यसो गरौँ उसो गरौँ भनेर सबलाई भन्नुपर्छ अनि एरेन्ज गर्ने यताउति, त्यही भएर यस्तो भएको थियो। अनि अहिले चाहिँ हामी फेरि म पनि ठिक भइसकेको छु, अहिले त्यस्तो मेरो चिलाउने अलि हरायो, अहिले त खासै छैन, एक एक ठाउँ बेला बेलामा त्यस खै त के भएको बेला बेलामा हुन्छ होला। अनि आज चाहिँ हामीले के गर्दैछौँ भन्दा चाहिँ उता बुढा पनि हल्का फुल्का काम गरेको देखेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामी के गर्दैछौँ भने के गर्दैछौँ हामी मोमो खाना बनाएर खाना लाग्दैछौँ। खाना भन्दा पनि अब त्यो गेमको लागि अलिकति बनाउँदैछौँ। अनि आज स्तुतिले अलिकति चित्त दुखाइ पनि गर्यो होइन, हुनु त अब स्तुति भोलि फ्राइडे पर्सि चाहिँ जान्छ विराटनगर, अनि एक हप्ता उतै बस्छ। अब एक हप्तासम्म तिनीहरूको खानपिनको खासै टुङ्गो हुँदैन, इक्जाम छ, पढ्नु पढ्नु भन्यो, अनि जे भेट्यो त्यही खाँदै, अब बनाउनु आफै बनाउँछ, रुममै बस्ने हुनाले आफै बनाउँदै जे भन्यो त्यही खाँदै बस्छ यिनीहरूले। मेन त अब आलुको झोल भात पकाएर खान्छ होला, त्यही नै होला होइन, तरकारीहरू ल्याउने किन्ने यसो उसो केही गर्दैन, फेरि इक्जामले गर्दा फुर्सद पनि हुँदैन। अनि त्यो भएर उसले यसपालि त मैले मेरो अस्ति छुट्टीभरि यत्रो दिन घरमा हामीले ममै खाएको छैन भन्यो, नभन्दै हामीले भयो होला हौ 10-15 दिन, नभए बेला बेलामा हप्तामा एकचोटि 10 दिनमा खाइरहन्थ्यौँ। अहिले चाहिँ त्यस्तै कति दिन भयो अनि मम खाएको छैन भन्ने कुरा गऱ्यौँ। अनि अब पर्सि पनि जाने भनेपछि आज खाइदिउँ न त, मम पनि खाइदिउँ, हल्का फुल्का गेममा पनि भइहाल्छ भनेर हामी घरमै बनाउँदैछौँ। अनि आजदेखि चाहिँ मैले यस्तो डिसाइड गर्दैछु कि म बजार गएँ भने पनि बरु भेज मोमो खान्छु होला, तर चिकन मोमो चाहिँ खाँदिनँ बजार गएँ भने भन्ने मलाई लागिरहेको छ आज। किन बुढा हजुरले मलाई त्यस्तो स्थिति बनाइदिन्छ? अनि फर्चुन आँटा, चक्की आँटा, फ्रेस आँटाको मोमो खाँदैछौँ हामी बाई द वे। त्यो चाहिँ अब हेल्दी हजुरहरूलाई लाग्ला भने कति मोमो खाएको कति मैदा खाएको भनेर, हामी मैदाको होइन आँटाको मोमो यहाँ बनाएर मैले पिठो मुसिसकेको छु, आँटाको मोमो बनाएर खाँदैछौँ। आँटाको मोमो खाए पनि रोटी खाए पनि हेल्दी नै हुन्छ, झन् स्टिम गरेर खाएपछि त त्यही हो, प्याज बन्दाहरू भेजिटेबल सबै हालेर खाएपछि। अनि आज के भएको थियो भन्दाखेरि हामी चाहिँ प्रायः चिकन आफै ल्याउँछौँ अनि बोनलेस काटेर अनि मिक्सीमा चाहिँ किमा बनाउँछौँ, घ्यारेर पारेर अनि त्यसको गर्थ्यौँ। अनि कहिलेकाहीँ चाहिँ छिटो गर्नका लागि बजारबाट किमा मासु दोकानबाट किमा ल्याउने अनि गर्थ्यौँ। आज बुढाले किमा किनेर ल्याएको, अनि यहाँ किमा हालेर काट्नु, म चाहिँ माथिबाट आउँदा ओर्दा यसो हेर्दा काटकुट गर्न थालिसकेको अवस्था रहेछ। अनि यसो हेर्छु किमा हेरेर मलाई त चित्तै बुझ्दैन, मासुको नामै छैन किमामा, यसो हेर्छु बोसै बोसो टाइपको क्या प्याल्ला थियो, अनि त्यसमा पनि छालाहरू जस्तो भेट्छु। अनि मैले कता कता बुढाबाटै सुनेको थिएँ, बजारमा जसले पनि त्यो हामी मासु ल्याउने ठाउँको दिदीले भन्नुहुन्छ अरे, होटलवालाहरूले चाहिँ त्यो डायमन्ड कुखुराको पुट्ठो पुच्छर जे भने पनि त्यस त्यो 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 भेला गरेर फेरि उनीहरूले अब मासु दोकानले त्यही त सफा त गर्नुहुन्छ, तर अब जुन हामीले घरमा गर्छौँ त्यसरी सफा त हुँदैन, अब त्यसको त्यो पाइप साइप नली सुत्दै घ्यार पारेर दिने गरेको रहेछ क्या, प्रायः त्यस्तो हुन्छ अरे। अनि त्यो भएर चाहिँ मैले चाहिँ यसो हेर्ने बित्तिकै यो किमा त मलाई शङ्का लाग्यो, त्यो त मासुको किमा त थिएन, बोसो थियो, अनि बोसोमा अरू अरू जे होस् एकदमै हेर्दै कस्तो थियो। अनि त्यसपछि यस्तो स्मेल लिएँ, एकदमै नराम्रो गन्ध पनि थियो क्या, गनाएकै त होइन तर त्यो जस चिकनको बास्ना थिएन कि। अनि त्यसपछि त्यो केको एक्चुली बास्ना थियो भनौँ न,
त्यो उ घसिटो हुन्छ नि जुन हामी पकाएर खान्छौँ चिकनको जाँते, त्यसको बास्ना त्यो के हो, त्यो जाँते त पुरा बोसै बोसो उसले झेलिएको हुन्छ नि, त्यो बोसोहरू सबै किमामा मिसाउने रहेछ क्या मासु पसलहरूले, अब सबैले त नभनौँ होइन, तर त्यहाँ जुन हामीले ल्याउँछौँ होइन त्यहाँबाट मेरो बुढालाई पनि थाहा रहेछ, किनकि यसरी गर्दाखेरि अनि हामी जहिले बुढा किमा लिन जाँदा चाहिँ त्यहाँको मासु पसलको दिदीले चाहिँ राम्रो किमा बनाएर दिनुहुन्छ अरे, अनि यो चाहिँ होटलवालाको लागि हो भन्नुहुन्छ अरे, अब के हो थाहा छैन होइन, अनि आज त त्यो दिदी हुनुहुन्न थियो अरे, उहाँको श्रीमान हुनुहुन्थ्यो अरे, उहाँले किमा जोखेर दिनुभएछ, मेरो बुढाले थपक्क ल्याएर यहाँ खनाएको हो आधीमा, अनि टक्काएर हेर्छु त मलाई त शङ्का लाग्यो, अनि पहेँलो पहेँलो पाइप पनि भेट्छु, आज बाबाले बजारबाट किमा ल्याएको थाहा छ कि भएन, त्यो डायमन्ड पुरैको किमा यस्तो चाहिँ रियाक्सन डायमन्ड मात्रै नभएर त्यो जाँतीमा हाल्छ नि जाँतीमा बोसोहरू हुँदैन त्यो सबै किमा मिसाएको मलाई थाहा भइहाल्यो स्मेलले, अनि बुढालाई एकछिन गटगन गरेँ, अब फेरि बुढाकोबाट पनि नेपाल गाली खान्छु कि जस्तो पनि लाग्छ नि, त्यस्तो बेलामा आफै गएर ल्याउनु नि त भन्ने पनि हुन्छ, अनि बुढा यो त भएन लु म चाहिँ आज खाँदिनँ मोमो म बरु भेज बनाएर खान्छु भनेर म गनगन गन गर्दै थिएँ, अनि बुढा गाली आउँछ होला भन्दै गनगन गन गर्दै थिएँ, गाली आउँछ नि त्यस्तो सिचुएसनमा आयो, अनि त्यसपछि त प्लास्टिक लिएर बुढा टक्क केमा उठाउन आयो, फिर्ता गरेर आऊँ त भने आफूलाई पनि लागेछ क्या त्यस्तो, फिर्ता गराएर नयाँ फ्रेस किमा बनाएर ल्याएको त्यो हेरेको भए अरे हेर्छु त त्यो हुन्छ नि पहेँलो पहेँलो पाइप पहेँलो पनि पेलिएको छ त्यस्तो थियो, त्यही भएर हजुरहरू पनि केयरफुल हुनु होला बाहिरबाट किमा ल्याउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो हुनसक्छ भनेर मैले गराइदिएँ, म आजदेखि आज चाहिँ म खाँदिनँ, तिनीहरू त्यहीबाट किमा ल्याउँछ यो तलको दोकानहरू किमा चिकन मोमोहरू त्यही किमा ल्याएर म पकाएर बजारबाट हामी किनेर खान्छौँ, खान्छ साथी बजारको छोरी लिएर आएँ होइन पहिला त्यतिखेर है तर अनि के भने बजार अब घरमा भनेको शुद्ध हुन्छ होइन, घरदेखि जब बाहिर निस्क्यो रेस्टुरेन्ट गयो ऊ गयो भनेको शुद्ध चाहिँ कहिले नै हुँदैन क्या, जति गरे पनि शुद्ध हुँदैन क्या, केही न केही तलमाथि हुन्छ होइन कसैको कसैको मेटेरियल राम्रो हुन्छ, कसैको कुक यस्तो यस्तोवाला यस्तो यस्तोवाला पनि हुन्छ होइन, कसैको फोहोरी तरिकाले बनाएको हुन्छ के हुन्छ त्यो घरदेखि बाहिरको जोइ पनि त्यस्तै हो क्या, त्यही भएर अहिले चाहिँ म आनन्द आएन, मम आज मोमो खानेवाला छैन त किमा हेर्ने बित्तिकै बुढाले अलिक फिर्ता नरहेको हो भन्ने चाहिँ सिचुएसनमा, र अहिले चाहिँ अब त्यही हो किमा उता तयार हुन्छ, मैले यहाँ पिठो मुसिसकेँ, स्तुतिले अघि अचार पकाइदिएछ, म चिलाउने निस्केर माथि गएको बेलामा उसले अचार मोमो खानुको लागि त अचार अनि सघाउनु पनि आएको छ है भाइ त हो स्तुति, किनभने म उसले अचार पकाइदिएछ, अब घ्यारो पार्न बाँकी छ अचार अनि रेडी भयो, अब अलिकति बनाएर हामी गेम खेलिहाल्छौँ, सायद यो भिडियो आइ पनि सकेको हुन्छ होला होइन, यो भिडियो चाहिँ आइ पनि सकेको हुन्छ स्तुति इन्टरटेन्मेन्टमा, त्यही हो अनि आजको अब मोमो घरमा बनाएपछि त खानु त पऱ्यो एक एक प्लेट त होइन, जतिसुकै जे भन्नु मोमो छोड्न सकिँदैन गाइस, त्यही भएर हेल्दी वेमा खानुपर्छ, अस्ति मलाई एकजना हुन त कति कमेन्टको कुरा गर्छ भन्नुहुन्छ होला हजुर, तर कुरा नगरी पनि रहन सकिँदैन किनभने हामी त कमेन्टकै भरमा बस्छौँ नि त, अनि अस्ति एकजनाले एकदम राम्रोसँगले भन्नुभएको थियो मेरो 9 वर्षको छोरी छ जसले चाहिँ हजुरहरूको भिडियो एकदमै हेर्छ, अनि हजुरहरूले अब अलिकति हेल्दी कुराहरू पनि खाएर देखाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो, बच्चाहरू पनि इन्सपायर हुन्थ्यो भन्ने कुरा गर्नुभयो, अनि मैले उहाँलाई के भने अब मोमो पिज्जा होइन नुडल्सहरू बच्चाहरूले अब बेसली खान खोज्छन् होइन, अब नदिउँ भन्दा पनि तर अब हजुरहरूले किनेर खुवाउने होइन कि, बजारको खुवाउने होइन घरमै बनाउने, तर मैदाको ठाउँमा युज गर्नु आटा युज गर्नुहोस्, अनि यो आटाको नुडल्स पनि बनाउन सकिन्छ, मैले मेरो नेपाली किचनमा बनाएको छु पानरोटी टाइपले नुडल्स होम मेड नुडल्स भनेर, त्यस्तो नुडल्स बनाएर दिनुहोस्, सुजी मिसाउनु भयो भने पनि हुन्छ, अनि पिज्जा बनाउँदाखेरि पनि हजुरले आटा र सुजी गर्नुहोस्, त्यसमा जति भेजिटेबल्स हाले पनि बच्चाहरूले मजाले खान्छन्, ट्राई त गर्नु पऱ्यो नि त, आफूले पनि अलिकति मिहिनेत गरेर घरमा त्यसरी ट्राई गर्नुभयो भने, यदि बच्चाहरूको केसमा चाहिँ हजुरले टिफिन हाल्न सक्नुभयो जे पनि गर्न सक्नुहुन्छ, अनि बिना ओभन पनि त बनाउन सकिन्छ, जस्तो केक बनाउन सकिन्छ,
अनि सबै कुरामा आटा र अब हुन्छ नि कोदो अहिले त अनि त्यस पछाडि सुजीहरू मिक्स गरेर बनाउनु भयो भने त त्यो हेल्दी पनि भयो नि त हेल्दी नै चाहिँदा म पनि अहिले हाम्रो घरमा जति पनि हामीले खानेकुराहरू बनाउँछौँ च्यालेन्जको लागि अब हजुरहरूलाई हेर्दा अनहेल्दी लाग्ला कुनै कुनै स्पाइसी नुडल्सहरू बेला बेला अब खोज्नुहुन्छ उहाँहरूले पनि होइन अब त्यही भएर हामी बेला बेलामा गरिरहेको हुन्छ अब त्यो नुडल्स किनेको नुडल्स बाहेक घरमा जति पनि हाम्रो चिजबिज बन्छ त्यो सबैलाई चाहिँ म अलिकति हेल्दी वेमा नै बनाउन खोज्छु होइन चिकनहरू पनि तेल नहाली ओभनमा अब त्यसो गर्न खोजिरहेको हुन्छ अब नर्मली घरको दाल भात तरकारी मासु त त्यो त भइ नै हाल्यो त्यही हो अनि है आइया उचाल्न सकेको मेरो हातले यहाँ चाहिँ प्याज बन्दा अनि चिकनको किमा रेडी छ ठुलो आलीमा यहाँ मोलमा यता बुढाले अझै बन्दा काट्दै गरेको अवस्था भेजिटेबल्स टनै हाल्ने होला होइन त्यतिले अचार पकाइसकेको छ टमाटर फत्काएर सुक्खा बनाएछ अब यसलाई चाहिँ झोला चाल बनाउनु छ तातो पानी मिक्स गर्नुपर्छ मैले यहाँ आलस र तिल यो चाहिँ अचारको लागि यहाँ भुटेर राखिसकेको छु अब यो सबै हाल्ने अनि त्यो हाल्ने अनि घ्यारेर पालेर झोला अचार बनाउने अब चाहिँ त्यही हो हामी मोमो बनाउनु सुरु गर्छौँ अब काटकुट सकिने बित्तिकै त्यही भन्न चाहन्छु टमाटर कसरी छ बुढा आज अस्सी सयबाट अस्सीमा घटेछ खानु त छोड्नु भएन तर थोरै खानुपर्छ महँगो हुँदा थोरै खाने के गर्नु त होइन चाहिन्छ टमाटर बेगार प्याज बेगार आलु बेगार त लगाउनु पनि सकिन्छ त्यही कुरा महँगो भएर खाइरहन्छ अचार इज रेडी अलिक पातलो बनाउनुपर्छ होला है पातलो त के खानु आज त तेल र आला सरी छ यमी यमी मोमोको अचार हेरे म रेडी भएको छ नि छिटो गरौँ हौ मलाई भोक पनि लागिसक्यो बिहान खाना खाएकोदेखि के खाएको छैन बुवा दिदीलाई खाजा दिएँ केटाकेटीले खाए हजुर म केही खाएर छु है ठिकै छ ल गाइज हाम्रो चाहिँ यहाँ बनाउनु सुरु भइसक्यो यहाँ भट्टाभट्टी मान्छेहरू बेल्दैछन् यहाँ बुवालाई चाहिँ कति दिन भयो अरे डल्लो पाक्नु नपाएको होइन एकदम हात चिलाइरहेको थियो अरे आज मेरो हात किन चिलायो भनेर बिहान भन्दै हुनुहुन्छ होइन बिहान आज बिहान बुवाले मेरो हात किन चिलायो भन्दै हुनुहुन्छ अस्ति दिदीलाई ज्वरो आएको दिन दिदीले के भन्दैछ आज यस्तो खुट्टा चिलाइरहेछ म कहाँ पुग्छु होला आज कहीँ चाहिँ जान्छु भन्दै आज पनि बुवाको एकदम हात चिलाइरहेको थियो अरे किन भन्दाखेरि मोमो डल्लो पार्नुको लागि रहेछ तपाईँलाई मोमो एकदम ठाउँ लागेको थियो किन भन्नु त यस्तो त्यसले कुरा खोरि नभए म अहिले मोमो यसपालि बनाउने खाने नन्दे भनेको माथि पुरानो हाम्रो होटल है पार्वती होटल होइन धरानको पार्वती होटल को कोलाई थाहा छ पुरानो हुनुहुन्छ भने बुवालाई त्यो पार्वती होटलमा पहिला हामी कलेज भन्दा नि बजार आउँदा होला खाजा खाँदा बिस रुपियाँ त महँगो होला पहिलाको त फेमस हो नि बिस पनि होइन पहिलाको फेमस हो जे होस् यति पकाउँदा तरकारी पाइन्थ्यो कि मिठो पनि एकदम मिठो पाउँथ्यो बिस रुपियाँ त होइन होला सस्तै होला पाँच दस रुपियाँ हो कि होला नि त्यतिखेर क्या बिस रुपियाँको जमाना थियो पाँच रुपियाँको जमाना थियो होला त्यतिखेर पाँच त्यो हामीले बगैँचा खान्थ्यौँ नि एउटा त्यो त 10 रुपियाँ 12 रुपियाँमा खाएको मैले चाहिँ अँ त्यतापट्टि त्यो दाइको होइन अँ यता माथि एक दुई स्टेप माथिल्लोपट्टि अनि त्यहाँ त्यो टमाटरकै अचार होला टमाटर प्युरी जस्तो या फर्सी मिक्स हो कि के हो त्यस्तो खालको अचार पाइन्थ्यो अनि मोमो चाख कस्तो बिडो हुन्थ्यो त्यतिखेरको स्वाद त्यतिखेरको स्वाद अहिले पाउँदैन बजारबाट किमा ल्याएको उहाँ चिकन डायमन्डको किमा दिएछ म त फर्काइदिएँ फेरि अर्को ल्याउन लगाएको बोसो र छाला भन्दा केही छैन अनि त्यो के अरे पहेँलो पहेँलो पनि भेटिन्छ फेरि कस्तो घिन लाग्यो मलाई त हामीले बजारतिर खाने त्यही त हुन्छ नि सबै आजदेखि छोडिदिएको हो र साँच्ची नै ओके बरु भेज मोमो खान्छु अनि काठमाडौँमा त आन्द्राको के अरे किमा बनाउँछ अरे साँच्ची नै हो
रोशनीले किमा लिनु गएको अरे कि अनि के को बनाइदिउँ भनेर भने क्या भने अरे अनि कस्तो दुई थरीको हुन्छ र हो त एउटा आन्द्राको आन्द्राको किमा घसिटो मिठो हुन्छ मिठो त मर मसला हालेर मिठो बनाइदिए पनि ममा कोट्याएर हेऱ्यो भने म त्यसको क्वालिटी थाहा पाउँछु कुन यो किमाले बनेको अथवा डायमन्डको किमाले हो अनि डायमन्ड पनि हामीले घरमा अस्ति जसरी सफा गरे ल्याएर त्यसरी सफा गऱ्यो भने ठिक छ खान मिल्छ तर त्यो पाइपै शुद्ध किमामा भेटेपछि त नि कहाँ मन लाग्छ त्यो त भित्र त सफा नगरिकन किमा बनाउने हो नि त मोमो त खाइरहन्छ नि रोस्नेहरूले पनि मोमो त अब त्यही त आँटाको मोमो हेल्दी हुने भइहाल्यो नि बुवालाई लागिरहेको थियो अरे तर स्तुतिले चाहिँ मुखै फोरेर जाने दिन आइसक्यो ममै पाउँदैनन् भनेर होला मम नखाएको नि कति भयो भने अब नाच्न जान्छ नि त अब एक हप्तालाई भोलि पर्सि जान्छ ल अब चाहिँ स्तुतिले प्याकिङ गर्दैछ हेरौँ कस्तो बनाउँछ है कुन तरिका यो चाहिँ मेरो है यो चाहिँ मेरो मलाई सबैभन्दा इजी तरिका चाहिँ अलिक ठुल्ठुलो मुजा बनाइस् किमा धेरै हालिस् किमा धेरै हालिस् धेरै हाले त्यस्तै लाग्यो पुरै होइन हाली मात्रै भनौँ यो चाहिँ मामु स्टाइलको होइन यो चाहिँ नजान्नेले पनि सिक्छन् के ठिकै छ काम चलाउ आउँदैन आउनेको लागि पनि हुन्छ यो चाहिँ काम चलाऊ जुन चाहिँ मैले चाहिँ अब सजिलो तरिका हो हुन त मलाई त्यसले पनि सजिलो लाग्छ यस्तो गऱ्यो होइन आदिलाई चाहिँ यसरी मुजा बनाइदियो त्यो जस्तो लागि नै आउँछ क्या नआउनेलाई पनि अनि आदिलाई लगेर टपक्क टाँसिदियो है कस्तो भएछ यस्तो हुन्छ यो चाहिँ सजिलोवाला हो होइन अब अलिकति स्टाइल दिनु मन छ अलिकति गाह्रोवाला बनाउनु मन छ भने स्टाइल पनि आउँछ मलाई मलाई बुढाले बनाउनै नदिने गरे फिसवाला पनि मलाई आउँछ जस्तो यो पनि हुन्छ एउटा यसरी पनि यसरी हल्का स्टाइल दिनु मन छ भने कसरी खिचेको टाढाबाट खिचेको यसरी गर्न सकिन्छ होइन ठिकै भन्यो यो पनि मलाई त्यस्तो धेरै एक्सपोर्ट त छैन अनि अर्को गोलो तरिकाले बनाउँछु ल एउटा गालामा यो चाहिँ राम्रै भन्यो डरले चाहिँ राम्रो भन्यो किन यो राम्रो भनेन मेरो ठिकै भन्यो एकदम वाउ चाहिँ भएन यो चाहिँ वाउ नै भयो होइन डरले चाहिँ अहिले चाहिँ ठिकै हो यहाँ अब कान्छीको हेर न यहाँ ए ऊ त सबैभन्दा सजिलो त रोज स्टाइलले बना न बरु त्यही रोजै बनाएको ओपन मोमो भन्छ त्यसलाई ओपन मोमो छोड्दैन त्यो त चलाउनै पर्दैन रोज मोमो चाहिँ अब बनाउँदैछु धेरै वर्ष पहिला चाहिँ मैले यसको भिडियो त्यही भिडियो सक्थेँ नि हाम्रो युट्युबमा है यसरी तिनवटा टक्क लगाएर राख्ने होइन त्यसमा चाहिँ
किमा राख्ने किमा के अब किमा नि तिनटा बराबर हो अनि सिद्धिन्छ नि छिटो होइन यसरी यसरी गर्ने यसरी फैलाउने फैलाउनु मिल्छ नि त फैलाउने त्यसपछि यहाँ हेर्दैछ नि एको गरेर अनि त्यसपछि टक्क लगाएर यसलाई यसरी फोल्ड गर्ने फोल्ड गरिदिने फोल्ड गरेपछि टक्क अनि त्यहाँ गम लगाउने हल्कासँग त्यस पछाडि यसरी हल्काले टक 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 गर्ने रोज मोमो बन्यो यसलाई अब तिनवटा कलरको बनाउनु सक्छ हामीले त्यहाँनिर अब बिटरुटहरू पालकहरू हालेर येल्लो ग्रिन व्हाइट कलरको बनाएर कस्तो भयो ल राम्रो एकैछिन बन्छ रोज मोमो कस्तो त्यसलाई अझै यसो फटाउनु पर्छ कि फुलहरूलाई फुललाई अब कस्तो रोज मनपर्छ हजुरलाई घुजुक्क परेको मनपर्छ कि फक्रेको मनपर्छ भने ल फक्रेको फक्रेको रोज मन पऱ्यो भने यसो फक्राइदिने अनि कसैलाई प्रपोज गर्नु मलाई प्रपोज गर्नु रेड रोज बनाउने दङ्ग परे अहिले खाँदा पो मजा आउँछ त रोज तिनवटा डल्दै जान्छ नि त फेरि के चाहियो रोज पनि भ्यालेन्टाइनमा बनाउनु पर्ने रहेछ दाजु योचोटि भ्यालेन्टाइनमा ल होस् न त के भयो त हामी भोलि नै मनाइदिनु पनि सक्छौँ नि मैले सानो सानो बनाएर सानो बनाउँदा बरु 15 खान्छु म त तर रोज खाँदिनँ 15 एकतिर 5 रोज छ होइन एकतिर 15 मोमो छ नि के खान्छस् ल देख्यौ ल गाइज यहाँ चाहिँ हाम्रो यमी यमी मोमो पाकिसकेको छ के अरे लाग्दैन लाखे देखेर किन अघि प्रेसरले रहेछ थाहा छ फेरि हाल्नु त एकचोटि एकचोटि हाल्नु त ल अलिक पावर पावर भन प्रेसर रहेछ पाटोमा बुवा भत्रा ल ल गाइस त्यही हो हाम्रो गेम च्यालेन्ज पनि सकिसकेको छ हजुरहरूलाई पनि पार्ट 2 चाहिएको छ भने चाहिँ होइन कमेन्ट गर्नु होला गाइस यहाँ चाहिँ हाम्रो मोमो रेडी भइसकेको छ यहाँ सबै जना तयार भइसक्नु भएको छ ल खानालाई आज चाहिँ यही टेबलमा खाइदिएको ए त्यत्रो अचार खानुभयो भने त तपाईँ त फेरि ज्वरो आउला नि सबै कहाँ हान्छु त ल यहाँ अब हाम्रो मोमो पार्टी है आज चाहिँ ए यो को हो यो फेरि आज चाहिँ हाम्रो मोमो पार्टी चल्दैछ बुगालाई साह्रै खानु मन लाग्यो अरे
बुवा कस्तो भएछ त म अनि म चित्त बुझ्छ त सबैले आज धेरै दिन बाद मोमो इन्जोय गर्दै दिदी पनि बिरामीबाट उठेर यहाँ टन्न मोमो रुच्दैछ होइन ल यहाँ चाहिँ बुवाले इन्जोइङ होइन बुवा चाहिँ के अरे फिफ्थ बोतलमा नपाए पनि तँलाई कस्तो लाग्यो भन्न पहिला मैले झन् स्पेसली दिदीलाई भनेर ल्याइदिएको कस्तो चमचम बुढीले दिन खेदाइदिइहाले चम्चीले चाहिँ क्या चम्ची काँटाले चाहिँ क्या मैले एउटा चिज जान्नु मन लाग्यो रेस्टुरेन्टमा मात्रै खानुपर्छ क्या किनकि पैसा परेको हुन्छ थोरै ल्याइदिन्छ होइन अनि काटे अलिअलि गर्दै खानुपर्छ हातले पनि यस्तो गर्दा हुन्छ त अनि घरमा चाहिँ मेहनत घरमा चाहिँ मेहनत गरेको हुन्छ नि त थोरै तिनीहरूले मन पर्दैन धेरै खानुपर्छ मलाई घरमा काँटा चम्चीले टक्क काटेर फ्यान्सी हुनु मन लागेको फ्यान्सी होइन काटेर खानु मन लाग्छ नि त काटेर खायो भने भित्रसम्म रुच्छ नि त खोइ म नि काटेर पनि खाइदिउँ त मोमो डल्लै खानु भन्छ नि तर होइन काटेर चाहिँ अचारको इन्जोय लिन पाइन्छ क्या चट्ट गऱ्यो होइन अलिक अचार सरिहाल्यो नि यसरी क्वाप्पै क्या मलाई चाहिँ बरु बाहिरको अचार त्यति मन पर्दैन घरकै मन पर्छ म घरको होला कि बाहिरको होला अब हाम्रो कान्छोलाई ए यति जोड यति रुपियाँ भन्ने आइहाल्छ होइन अब हामी पनि मोमोको आदेशै बनाउनु पर्छ कि भाइ ए आयो एक प्लेट मोमो पाँच आयो एक प्लेट मोमो पाँच भन्दै अनि लाखीले कुट्छ मात्रै पाँच सयमा त कसले खान्छ ए घरको अर्ग्यानिक मोमो आयो रु सयमा मोमो हेल्दी मोमोको एकचोटि बनाइदियो त ल कस्तो होइन एक सय होइन क्या एक सय त हुन्छ एक सय होइन लिन्छ नि 250 रेस्टुरेन्ट गएछ भने 250 लिन्छ हामी 150 नि त हामी 20 तर एउटा मात्रै मोमो आउँछ हेर्नु व्यापार गर्ने पनि जान्नु भन् त व्यापार गर्न पनि जान्नुपर्छ अनि मान्छे आएन भने के गर्नु बेच्छ एउटा मोमो यस्तो यस्तो क्या भाइ प्रमोसन पनि यस्तो क्या 20 रुपियाँमै मोमो खानुहोस् भन्ने कि होइन मान्छेले 20 रुपियाँमै एक प्लेट भनेर आउँछ नि होइन एउटा मात्रै ल्याइदिने क्या 20 रुपियाँमा एक प्लेट मात्रै आउँछ एक एउटा मात्रै पो भनेको त अनि 10 वटा गर्दाखेरि 200 भइहाल्छ कसले बनायो मोमो यस्तो मैले रोज मोमो पनि बनाएको थिएँ मलाई परेको थियो त्यो यसो डल्लो रियलवाला रोज ए होइन एउटा डल्लो थियो होइन अनि त्यो यत्रो डल्लो डल्लो डल्लै हाल्नु मोमो
यहाँ फर्स्ट भएको अवस्था बुवा अब आउँदैछ बुवा बिग बाइक भन्छ गुरुङ बहिनीले हाम्रो त स्मल बाइक पनि छिर्दैन त्यसो त हौ यस्तो मम बिग फ्यान गुरुङ बहिनीको बिग फ्यान हो नि त खाएर मुना बहिनीको अहिले सानै देखेँ भन्नु खाएँ ल भनेपछि मनपर्छ भनेर म पो आइरहेको छु त अनि तपाईँबाट पनि केही कुरा जाओस् बिरामीबाट उठेर म खान पाउँदा कस्तो फिल स्वर्गमै छु जस्तो भयो है यस्तो मिठो ममालाई पनि कसले खानु खोज्छ आज धेरै दिनमा खाएर हो यस्तो मिठो लाग्यो स्टलको यस्तो नमिठो मोमो खुवाएको फाइभ पर्सेन्ट जति बजार गएर चाहिँ फेरि अरू चाहिँ घर्के क्या घरको त मिठो मिठो मलाई चाहिँ फेरि हातहरू खानु मनपर्छ क्या